आउनु भएको छ तपाईहरु सबैलाई हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट न्यानो अभिवादन र विशेष गरेर भर्खरै मात्र हामीलाई जान्नमा आयो कि सिक्किम प्रोग्रेसिभ युथ फोरमका तीनजना सदस्यहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता भनौँ जसलाई हामी कार्यकर्ता भन्न सकिन्छ सिक्किम पुलिसले अहिले मात्र एउटा विदाउट रिजन एउटा आर्बिट्रेरी प्रकारले समरदुङबाट एक किलोमिटर अगाडिबाट हाम्रो साथीहरूलाई एरेस्ट गरेको छ अरेस्ट अथवा डिटेन गरेर आफ्नो नियन्त्रणमा लिएको हामीले जान्न मानेको छ आज हामीले हेर्नु पर्यो भने भारतको कुनै एरियामा एउटा इन्डियन सिटिजन विदाउट आर्म फ्रिली घुम्न सक्छ यो हामी सबैलाई थाहा छ आज हाम्रो साथीहरूलाई समरदुङदेखि एक किलोमिटर अगाडि हिँड्दै गर्दा पुलिसले विदाउट रिजन एकदमै आर्बिट्रेरी प्रकारले चाहिँ आफ्नो नियन्त्रणमा लिएको हामीले सुन्नमा आएको छ र यो एकदमै यो घटना जुन चाहिँ छ यो एकदमै निन्दनीय घटना छ र अहिलेसम्म हाम्रो साथीहरूलाई त्यहाँबाट डिटेन गरेर कहाँ लगियो त्यो पनि हामीलाई पत्ता छैन र हामीले देखिरहेको थियौँ आज बिहानदेखि नै एलजिएम फार्मास्युटिकल कम्पनीका मजदुरहरूले जुन चाहिँ न्यूनतम ज्यालाको वृद्धि हुनुपर्छ भनेर बिहानदेखि नै आन्दोलन चर्काइरहेका थिए यो कुरा त तपाईँहरूले पनि दिन दिउँसो प्रसारण गरिरहनु भएको थियो हामीलाई थाहा छ कि आज भन्दाखेरि लगभग दुई तीन महिना अगाडिदेखि सिक्किममा वर्करहरूको मजदुरहरूको मिनिमम वेजेस इन्क्रिज हुनुपर्छ भनेर मजदुरहरूले आवाज उठाउँदै आइरहेका छन् र यसलाई एक मेको दिन सिक्किम प्रोग्रेसिभ युथ फोरम र मजदुरहरू मिलेर एउटा वृहत कार्यक्रम पनि गरेको थियो र त्यो कार्यक्रमले त्यो भेलाले के निर्णय गरेको थियो भन्दाखेरि चाहिँ एसकेएम सरकार सत्तामा आउनुभन्दा अगाडि जब विपक्षमा थियो त्यतिखेर मजदुरहरूलाई जब हामी सत्तामा आउँछौ सत्तामा आइसकिसकेपछि महिनाको 20,000 अथवा 21,000 रुपियाँ हामी चाहिँ उहाँहरूलाई चाहिँ वेजेस दिन्छौँ भनेर एउटा बाचा गरेको थियो र त्यो बाचा चाहिँ जब एसकेएम सत्तामा आयो सत्तामा आएपछि त्यो बाचा एकदमै भुलेर गएको हामीलाई थाहा छ र त्यो कुरालाई चाहिँ सरकारको ध्यानलाई मजदुरहरूतर्फ बढाउनुको लागि चाहिँ एक मेको दिन मजदुरहरू र सिक्किम प्रोग्रेसिभ युथ फोरमले एउटा निर्णय लिएको थियो कि त्यो निर्णयमा मजदुरहरूको ज्याला चाँडो भन्दा चाँडो बढ्नुपर्छ भनेर त्यो जुन चाहिँ कार्यक्रममा एउटा निश्चय गरिएको थियो र त्यसलाई लिएर मजदुरहरूको शक्तिलाई देखेर सिक्किम सरकारका मुख्यमन्त्रीले एक मेको दिन के डिसाइड गर्नु भएको थियो भन्दाखेरि हामी मजदुरहरूको ज्याला चाँडो भन्दा चाँडो महिनाको 15,000 बढाउँछौँ भनेर उहाँले त्यो दिन घोषणा गर्नुभएको थियो र त्यसको लगभग एक डेढ महिना पछाडि एउटा नोटिफिकेसन निकालिएको थियो त्यो हामी सबैजनालाई थाहा छ त्यो नोटिफिकेसनमा के भनिएको थियो भन्दाखेरि दुई महिनाको टाइम दिएको थियो त्यो दुई महिनामा चाहिँ सिटिजनकोबाट चाहिँ हामी सजेसन र यसको क्रिटिसिजम हामी लिन्छौँ त्यसलाई हेरेर चाहिँ हामी मिनिमम वेजेसलाई इन्क्रिज गरेर महिनाको 15,000 बनाउँछौँ भनेर सिक्किम सरकारले नोटिफिकेसन निकालेको थियो त्यो नोटिफिकेसन निकालेको पनि जुन चाहिँ दुई महिनाको उहाँहरूले दिएको टाइम छ त्यो पनि बितेर गयो त्यो बितेर जाँदाखेरि हामीले याद छ आजभन्दा दुई दिन अगाडि 11 तारिकको दिन लेबर डिपार्टमेन्टले एउटा प्रेस कन्फरेन्स गरेको थियो र प्रेस कन्फरेन्स गरेर चाहिँ त्यो प्रेस कन्फरेन्सले के स्पष्टीकरण गराउँछ भन्दाखेरि चाहिँ त्यो प्रेस कन्फरेन्सले चाहिँ मजदुरहरूको ध्यान र मजदुरहरूको जुन चाहिँ माग छ त्यो मागलाई चाहिँ सरकारको आँखाबाट चाहिँ टाढा लाने काम गरेको हामी एकदम स्पष्ट रूपमा बुझ्न सक्छौँ हामी दुई महिना पछाडिदेखि चाहिँ मजदुरहरूलाई महिनाको 15,000 न्यूनतम ज्याला दिन्छु भनेर विभाग र सरकारले एकपट्टि घोषणा गर्छ फेरि अर्कोपट्टि त्यही विभागले त्यही सरकारको स्टेट मसिनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै समय लाग्छ हामीले यो फाइनल रिपोर्ट माथि गभर्मेन्टलाई पुर्याउनु पर्छ र गभर्मेन्टले अनि मात्रै सेलेरी दिन सक्छ भनेर चाहिँ विभागले भनिरहेको छ यसलाई हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि यो विभाग र सरकार कम्पनीको जुन चाहिँ दलाल गरिरहेको सिक्किम सरकार र विभाग मिलेर चाहिँ मजदुरहरूको जुन चाहिँ संगठित शक्तिलाई दबाउन र मजदुरहरूको जुन चाहिँ न्यूनतम ज्यालाको एउटा आफ्नो गुणस्तरीय जीवन बिताउनु पर्ने जुन चाहिँ उहाँहरूको माग छ त्यो मागलाई दबाउन चाहेको र अर्को कुरा आज हाम्रो सिक्किम प्रोग्रेसिभ युथ फोरमको साथीहरूलाई एरेस्ट गरेर यो सत्ताले के स्थापित गर्न चाहिरहेको छ भन्दाखेरि मजदुरहरूको जुन चाहिँ आन्दोलन बढ़िरहेको छ हामीले देखिरहेको छौँ आज एलकेएममा आन्दोलन मजदुरहरूको चर्क्यो किन चर्क्यो भन्दाखेरि मजदुरहरूले आफ्नो सम्मान अधिकार पाउन लागि आफ्नो आन्दोलन चर्काएको थिए र भोलि यस्तो आन्दोलन सिक्किममा नचर्क्योस् मजदुरहरूले आफ्नो अधिकार नपाओस् मजदुरहरू आफ्नो अधिकारबाट संवैधानिक अधिकारबाट वञ्चित होस् भनेर चाहिँ सिक्किम सरकारको दलाल गरिरहेको जुन चाहिँ नपुर्सा पुलिस हामीले देखिरहेको छौँ उहाँहरूले विदाउट रिजन एकदमै आर्बिट्रेरी प्रकारले हाम्रो साथीहरूलाई नियन्त्रणमा लिएको छ आज हामीले हेर्यौँ भने जुन चाहिँ यो घटना छ यस्तो घटना हामीले प्राय सिक्किममा मात्रै देखिरहेको छौँ भारतको अन्य राज्यहरूतिर पनि यदि पुलिसले कसैले डिटेन गर्दैछ भने एउटा प्रायर इन्फर्मेसन दिएको हुन्छ प्रायर अथवा नोटिस दिएको हुन्छ त्यसको बेसिसमा मात्रै चाहिँ पुलिसले कसै मान्छेलाई नियन्त्रणमा लिन सक्छ
तर हाम्रो राज्यमा हेरौं भने त एकदमै खुल्लेआम गुण्डाहरूले दिउँसै त्यो साधारण जनतालाई कुटेको जस्तो भट्टुहरूले साधारण जनतालाई कुटेको जस्तो खालको पुलिसले व्यवहार गरिरहेको छ। एकपट्टि पुलिसले यस्तो व्यवहार गरिरहेको छ, अर्कोपट्टि पुलिसले यस्तो स्पष्टीकरण दिइरहेको छ कि हामी चाहिँ एकदमै निष्पक्ष पाराले जाँच गरिरहेको छौँ, हामी चाहिँ जनताको साथमा छौँ भनेर चाहिँ अर्कोपट्टिबाट पुलिसहरूले घोषणा गरिरहेको छ। हामी कसको कुरा मान्ने? उहाँहरूको जुन चाहिँ बोलिरहेको कुराहरू छ त्यो कुरामा हामी मक्ख हुने कि उहाँहरूको जुन चाहिँ चरित्र छ जनतापट्टि, जनमानसपट्टि, जनसाधारणपट्टि र मजदुरहरूपट्टि जुन चाहिँ व्यवहार गरिरहेको छ त्यो कुरालाई हामी देखेर मान्ने, यो पनि हामी मान्छे रहेको छ। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि सरकारले र विभागले यो नसोचोस् कि सिक्किम प्रोग्रेसिभ युथ फोरमको तीनजना सदस्यलाई आफ्नो हिरासतमा विदाउट एनी रिजन आफ्नो हिरासतमा लिएर चाहिँ मजदुरहरूको आवाजलाई दबाउँछु भनेर नसोचोस्। आज सिक्किम प्रोग्रेसिभ युथ फोरमको तीनजना सदस्यलाई आफ्नो नियन्त्रणमा लिएको छ। आज एलकेएम फार्मास्युटिकल कम्पनीमा मात्रै मजदुरहरूले न्यूनतम ज्याला आफ्नो अधिकार आफ्नो पसिनाको कमै मागिरहेका छन् भने भोलि सिक्किमको लगभग 40-50 फार्मास्युटिकल कम्पनी, हाइडल पावर प्रोजेक्टमा काम गरिरहेका मजदुर, सँगसँगै पीडब्ल्यूडीमा काम गरिरहेका मजदुर र अरू तमाम क्षेत्रमा काम गरिरहेका मजदुरहरूले आफ्नो अधिकारको निम्ति आवाज उठाउनेछ। आज एउटा झिल्का मात्रै अगाडि बढिरहेको छ र यो झिल्का यदि सरकारले अझै यो झिल्कालाई दबाउने प्रयास गर्छ भने यो झिल्का भोलिको दिनमा आगो भएर निस्किन्छ र त्यो आगोको रापबाट चाहिँ सरकार बाँच्ने छैन, सरकारको यो तानाशाही चरित्र एकदमै बाँच्ने छैन हामी भन्न चाहन्छौँ। र अर्को कुरा, जति पनि सिक्किमभरिका फार्मास्युटिकल कम्पनी, हाइड्रल पावर प्रोजेक्ट कम्पनीमा काम गर्ने मजदुर, पीडब्ल्यूडीका वर्करहरू र तमाम अरू क्षेत्रमा काम गर्ने मजदुरहरूलाई हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट हामी के आह्वान गर्न चाहन्छौँ, के अपिल गर्न चाहन्छौँ भन्दाखेरि आज जति तीनजना हाम्रा साथीहरू सिक्किम प्रोग्रेसिभ युथ फोरमका रूपेन कार्की, लेखक शर्मा र प्रवीण बस्नेत एरेस्ट भए, उहाँहरू आफ्नो स्वार्थको लागि, निजी मागको लागि एरेस्ट भएका होइनन्। उहाँहरूले तपाईँहरूको जीवनमा गुणस्तरीय एउटा सुधार ल्याउनु पर्छ, तपाईँहरूले आफ्नो जीवन एउटा सम्मान जीवन जिउन सक्नुपर्छ। अहिलेको समयमा जुन समयमा अहिले हेरौँ भने एउटा घरको कोठाको दाम 8,000-9,000 छ र त्यसै सन्दर्भमा हेर्नु पर्यो भने फार्मास्युटिकल कम्पनीमा काम गरिरहेका मजदुरहरूले महिनाको 7,000 थाकिरहेका छन्। तपाईँहरूको जुन चाहिँ दैन्य जीवन छ यो दैन्य जीवनलाई चाहिँ एउटा गुणस्तरीय जीवन, एउटा डिग्निफाइड लाइफ मजदुरहरूले जिउन सकोस् भनेर चाहिँ आज सिक्किम प्रोग्रेसिभ युथ फोरमका युवाहरू लडिरहेका छन्। र भोलिको दिनमा सिक्किमभरिका जति पनि वर्करहरू हुनुहुन्छ तपाईँहरूलाई हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नो हक र अधिकारको लागि चाहिँ अटुट भएर, जसरी आज एलकेएम फार्मास्युटिकल कम्पनीका मजदुरहरू अगाडि बढेका छन्, भोलि सिक्किमभरिका फार्मास्युटिकल कम्पनीका मजदुरहरू र तमाम अन्य क्षेत्रका मजदुरहरू आफ्नो अधिकारलाई लिएर चाहिँ अगाडि उत्रिनुहुन्छ भन्ने एकदमै हामी आशा राखेको छौँ। र यसमा तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। एसपिवाईएफको चाहिँ मेम्बर्सहरू त्यो पर्टिकुलर धरना जुन चाहिँ भएको थियो आज एल्केममा त्यहाँ चाहिँ गएको हो कि होइन? विशेष गरेर आज हामीले बिहानदेखि नै देखिरहेको छौँ, बिहानदेखि नै एल्केम फार्मास्युटिकल कम्पनीमा प्रोटेस्ट भइरहेको छ र यो न्यूनतम ज्यालाको विषय छ, यसलाई अगाडिबाटै स्पष्टीकरण गरिसकेको छ कि मजदुरहरू र सिक्किम प्रोग्रेसिभ युथ फोरमको नेतृत्वमा चाहिँ अस्ति हामीले रिप्रेजेन्टेसन सब्मिट गरेको थियो, तपाईँहरू सबैले थाहा छ। आज एल्केम फार्मास्युटिकल कम्पनीमा प्रोटेस्ट हुँदाखेरि त्यहाँको मजदुरहरूले सिक्किम प्रोग्रेसिभ युथ फोरमको मेम्बरहरूलाई पनि इन्फर्म गर्नुभयो तपाईँहरू पनि आइदिनुहोस् किन भन्दाखेरि हामी सबै मिलेर चाहिँ हामीले न्यूनतम ज्यालाको माग गरिरहेको छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसलाई मध्यनजर राखेर हाम्रा फोरमका केवल तीनजना सदस्यहरू उहाँहरूलाई भेट्न जानुभएको थियो। उहाँहरूलाई भेट्न जाँदा भेटिसकेर लगभग 1 किलोमिटर अगाडि फर्किँदाखेरि चाहिँ उहाँलाई चाहिँ बाटोमा एरेस्ट गरिएको छ। तपाईँहरू स्वयं यहाँनिर निष्पक्ष काम गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि तपाईँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिलेसम्म सिक्किममा हामीले यस्तो केही देखेको, यस्तो स्थिति देखेको थिएनौँ, सायद तपाईँहरूले पनि यस्तो स्थिति देख्नु भएको थिएन होला। कुनै पनि मान्छेलाई हिँड्दै गर्दाखेरि पुलिसले विदाउट एनी रिजन चाहिँ बाटोबाट एरेस्ट गरेर लगिरहेको छ कि पुलिसको काम यही हो, पुलिसको निष्पक्ष जुन चाहिँ काम गर्छ भनेर जुन चाहिँ ठुल्ठुलो प्रेस कन्फरेन्स दिनै पछि डिआइजी रेन्ज, एसपी रेन्ज, डिजिपी, डिआइजी यो रेन्जहरूले प्रेस कन्फरेन्स गरेको यही हो, उहाँहरूको निष्पक्ष काम यही हो। हामी उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छौँ, यदि पुलिस निष्पक्ष छ भने सिक्किम प्रोग्रेसिभ युथ फोरमको सदस्यलाई चाहिँ विदाउट एनी रिजन एकदमै आर्बिट्रेरी प्रकारले संविधानलाई पनि एकदमै उल्लङ्घन गरेर, भारतको संविधान आर्टिकल 19(1)(b)ले के भन्छ भन्दाखेरि भारतको कुनै पनि सदस्य सिटिजन भारतको कुनै पनि क्षेत्रमा विदाउट आर्म्स एन्ड एम्युनेसन फ्रिली मुभ गर्न सक्छ भनेर हाम्रो संविधानले भन्छ।
तर सिक्किम पुलिसले त्यो संविधानलाई पनि मध्यनजर नराखी हाम्रो साथीहरूलाई चाहिँ कसरी अरेस्ट गर्छ? यो त एकदमै हामी बुझ्न सक्छौ कि सिक्किम पुलिसले यहाँनिर एसकेएम पार्टीको एउटा गोटालो जस्तो एउटा नकल साइट भनेर चाहिँ काम गरिरहेको हामी बुझिरहेको छौँ। सिक्किम पुलिसको कार्यशैली आज मात्र होइन, आजभन्दा अगाडि पनि जसले समाजमा परिवर्तन हुनुपर्छ, जसले मानिसहरूले शोषण भइरहेको छ त्यो शोषणबाट मुक्त हुनुपर्छ भनेर आवाज उठाउँछ, त्यतिखेर सिक्किम पुलिसले कसरी एकदम इलिगल्ली एरेस्ट गरिरहेको छ? यो चर्चा त केवल सिक्किममा मात्रै नभएर चाहिँ भारतको अरू राज्यमा पनि भइरहेको छ। आजभन्दा केही समय अगाडि सिक्किम पुलिसले इलिगल्ली विद्यार्थीहरूलाई एरेस्ट गर्दाखेरि फर्मर चिफ जस्टिस अफ इन्डिया उहाँले पनि प्रतिक्रिया दिनुभएको थियो। यस्तो स्थिति आज सिक्किममा सृजना भइरहेको छ र हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो साथीहरूलाई सिक्किम पुलिसले चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ। यदि सिक्किम पुलिसले विदाउट रिजन हाम्रो साथीहरूलाई एरेस्ट गरेको छ अथवा डिटेन गरेको छ, रिहा गरेन भने चाहिँ त्यसको कन्सिक्वेन्सेस सिक्किम सरकार, एसकेएम सरकार र सिक्किम पुलिसले चाहिँ यसको कन्सिक्वेन्सेस एकदमै भोग्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यो प्रोटेस्टमा हुँदाखेरि तपाईँहरूको एसपिआईएफको मेम्बर्स र पुलिसको बिचमा केही नोकझोक भएको केही खबर छ त्यस्तो? एकदमै छैन, हाम्रो साथीहरू जानुभयो जति हामीले खबर पाए अनुसार अघिसम्म त हामी कम्युनिकेसन भइरहेको थियो र अहिले त हाम्रो एकदमै कम्युनिकेसन भएको छैन। हामीलाई लगभग एक घन्टा जस्तो अगाडि चाहिँ इन्फर्मेसन आएको थियो कि हामीलाई बाटोबाटै पुलिसले मिन्स डिटेन गर्ने स्थिति छ भनेर हामीलाई खबर आएको थियो। त्यतिखेर त्यस्तो केही भएको थिएन, कुनै प्रकारको त्यहाँनिर पुलिस र हाम्रो साथीहरू बिचमा वार्तालाप पनि भएको थिएन। हाम्रो साथीहरू त अघि मैले भनिहालेँ, उहाँ मजदुरहरूलाई भेटेर आफ्नो घर अथवा रुम फर्किसक्नु भएको, फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ पुलिसले चाहिँ एरेस्ट गरेको। एक्ज्याक्टली लोकेसन कहाँ हो र उनीहरूलाई अरेस्ट नै गरेको या डिटेन नै गरेको भनेर तपाईँले कसरी भन्नुभयो? कुन थानाको जुरिस्डिक्सनमा पर्छ र तपाईँहरूले त्यो थानामा गएर बुझ्ने कोसिस गर्नुभयो कि भनेपछि किन एरेस्ट गरेको डिटेन गरेको? जुरिस्डिक्सन त हामीले हेर्नु पर्यो भने समरदुम साउथ सिक्किममा पर्छ होइन, उहाँहरूले भने अनुसार एल्केम फार्मास्युटिकल कम्पनीबाट 1 किलोमिटर अगाडि भन्नुभएको छ, उहाँहरूसँग हामी धेरै बात हुन सकेन। त्यसो गर्दाखेरि चाहिँ त्यो साउथ सिक्किमभित्रै पर्छ। त्यतिखेर हामीले साथीहरूले के खबर दिएको छ भन्दाखेरि हामीले केही भनिएको छैन कहाँ लगेको भनेर, त्यो हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि एउटा मान्छेलाई कुनै कारण बिना पुलिसले त्यतिकै उठाउँदैछ भने अथवा डिटेन हो अथवा कस्टडीमा उसले लिन चाहेको, हिरासतमा लिन चाहेको होइन। प्रश्न चाहिँ के आउँछ भने पुलिसले अब आफ्नो कारवाही गरेको हुनसक्छ है, अब या तपाईँले तपाईँले आरोप लाउनु भएको जस्तो त्यसै बिना कारण पक्रेको पनि हुनसक्छ, त्यो त जहाँ तपाईँले बुझेर चाहिँ भन्नुभयो भए सही हुन्थ्यो जस्तो लागेन। तपाईँले एकपल्ट पुलिसलाई आरोप त कसरी भन्न मिल्छ र हाम्रो साथीहरूले जब एरेस्ट गरिने टाइम थियो, डिटेन गरिने टाइम थियो, त्यो टाइममा उहाँहरूले भनिसक्नु भएको थियो कि हामीलाई चाहिँ डिटेन गर्ने स्थिति छ भनेर भनिसकेको थियो। त्यहाँ कुनै एउटा सिचुएसन त क्रिएट भएको थिएछ नि त है, अघि जुन हाम्रो साथीले प्रश्न गर्यो त्यही प्रश्न हो कि त्यहाँ के खालको सिचुएसन क्रिएट भएको थियो सायद त्यो तपाईँलाई पनि थाहा छैन होला है। हाम्रो प्रश्न चाहिँ के हो कि मिडियामा आएर तपाईँले भन्नुभन्दा अगाडि एकपल्ट पुलिसलाई सोध्नु भएको भए चाहिँ त्यहाँदेखि अलिक अथेन्टिक हुन्थ्यो कि भन्ने कुरो नि। तपाईँको प्रश्नलाई उत्तर दिँदाखेरि आजभन्दा अगाडिको स्थितिलाई पनि हेरौँ, कुनै पनि रिजन बिना पनि सिक्किम पुलिसले हाम्रो जनसाधारणलाई घर घर गरेर उठाएको, हाम्रो जनसाधारणले तपाईँको एउटा प्रेसमा बयान दिँदाखेरि पनि उठाएको स्थिति अहिले पनि छ नि। भनेपछि त्यो भेटिसकेर यदि उनीहरू बिचमा केही वार्तालाप भएको थियो भने त एल्केम फार्मास्युटिकल कम्पनीकै छेउमा उहाँहरूलाई डिटेन गरिनुपर्ने थियो नि त। उहाँहरूलाई त्यहाँ चाहिँ किन डिटेन नगरेर चाहिँ उहाँहरू त्यहाँबाट फर्किसक्दाखेरि चाहिँ 1 किलोमिटर अगाडि मात्र किन डिटेन गरियो? यो त एकदमै स्पष्ट छ नि त। यहाँबाट बुझ्न सक्छौँ कि हाम्रो साथीहरू भित्र सिक्किम पुलिस बिचमा केही झडप भएको थिएन, हाम्रो साथीहरूको त्यस्तो इन्टेन्सन थिएन। तपाईँहरूको थुप्रै दिउँसो तपाईँहरूले पनि कभरेज गरिराख्नु भएको थियो, त्यहाँ देख्नु भएको थियो, तपाईँहरूले पनि देखिरहनु भएको थिएन कि सिक्किम प्रोग्रेसिभ युथ फोरमले दिउँसोभरि काहीँ पनि एउटा स्टेटमेन्ट दिएको छैन। भनेपछि त्यहाँबाट पनि त हामी स्पष्टीकरण हामी स्पष्ट हुन्छौँ कि सिक्किम प्रोग्रेसिभ युथ फोरमको सदस्य र सिक्किम पुलिस बिचमा केही झडप भएको छैन, उहाँहरूले केही नराम्रो काम गर्नुभएको छैन। सिक्किम पुलिसको चरित्र त हामीले व्यवहार त अगाडि देखिरहेको छौँ नि, जसले राम्रो काम गर्छ त्यो राम्रो काम गर्नेलाई चाहिँ आफ्नो हिरासतमा कुनै कारण बिना लिन्छ, जसले नराम्रो काम गर्छ नराम्रो काम गर्नेको पक्षमा चाहिँ एउटा मालिक वर्गको गोठालो भएर चाहिँ सिक्किम पुलिसले काम गरिरहेको छ। यो मेरो सिक्किम प्रोग्रेसिभ युथ फोरमको बयान मात्र होइन, यो यथार्थ कुरा हो र सिक्किम पुलिसको यो देखिरहेको चरित्र पनि हो। तपाईँले तर पनि अहिलेसम्म एसपीसँग इन्क्वायरी गर्नु भएको छैन साउथ नाम्ची डिस्ट्रिक्टबाट कसैलाई? उहाँसँग त उहाँहरूसँग हामी सम्पर्क गर्न सकिरहेको छैनौँ, हामीले नम्बरहरू त एकदमै खोज्यौँ अब हामीले पाएनौँ। नपाइसकेपछि जसरी अघि हामीले इन्फर्मेसन आयो त्यो इन्फर्मेसनको आधारमा उहाँहरू डिटेन त गरिएकै हो नि, 100% डिटेन गरिएको। तपाईँहरू पनि प्रेसबाट हुनुहुन्छ सायद, तपाईँहरूले पनि सायद यसमा उहाँ एसपीहरूसँग डिएसपीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई डिटेन 100% गरिएको। तपाईँ हामीलाई अलिक जानकारी पनि धेरै ठाउँबाट आइसकिसकेको छ,
र यो एकदमै इलिगल यो डिटेन हामी मान्न सक्छौँ। हामीले एकदमै यसको पुष्टि भएको छैन। हाम्रो साथीलाई राति डिटेन गरियो, यही पनि विदाउट एनी रिजन, कारण बिना डिटेन गरियो। लगभग एक घन्टा अगाडि चाहिँ हामीलाई खबर आएको थियो कि हामीलाई डिटेन गर्ने स्थितिमा छ। हजुर, अहिले हाम्रो एकदमै सम्पर्क हुन सकेकै छैन। सायद उहाँहरूको फोन पनि उनीहरूले सिक्किम पुलिसले सिज गरेको हुन्छ, हुनसक्छ। तपाईँलाई थाहै छ, डिटेन गरिसक्ने बित्तिकै त सिक्किम पुलिसले आफ्नो फोनहरू, मिन्स जसलाई डिटेन गरे त्यो व्यक्तिको फोनहरू, मोबाइल फोनहरू र अरू जति पनि स्टफहरू छ त्यसलाई त एकदमै सिज गरिहाल्छ। त्यो त हामी सबैले तपाईँहरूको पेजमा तिनजनाको फोटो आएको छ नि त, त्यो आजकै अहिलेकै हो कि त्यो पहिलाकै फोटो हो? यो आजकै फोटो हो। जब हाम्रो साथीहरू तल जानुभएको थियो, उहाँहरूले बाटोबाट हामीले त्यो फोटो पनि पठाउनु भएको थियो। जब मजदुरहरूले उहाँहरूलाई आउनु भनेर आह्वान गर्नुभयो, त्यो आह्वान गर्ने क्रममा जब उहाँहरू त्यो एउटा पुग्ने ठाउँमा उहाँहरूले खिच्नु भएको फोटो थियो, र त्यही फोटोलाई चाहिँ हामीले सार्वजनिक गरेको, किनभने त्यही तिनजना व्यक्ति थिए र त्यही तिनजना व्यक्तिको फोटोलाई हामीले सामाजिक सञ्जालमा उहाँहरूले केही त्यहाँको तल समर्थनमा गएर भाषण शासन गर्नुभएको थियो कि या पब्लिक त्यो जुन आन्दोलनकारीहरूलाई सम्बोधन गरेको के यस्तो छ? त्यो त प्रसारण गर्ने तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले नै तपाईँहरूको पेजबाट काहीँ प्रसारण भएको छैन भनेपछि त अवश्य पनि उहाँहरूले काहीँ न काहीँ पनि भाषणबाजी गर्नुभएको छैन। त्यो त एकदमै स्पष्ट छ, तपाईँहरूले पनि देख्नुहुन्छ। सायद तपाईँहरू थुप्रै पेजहरूबाट आज दिउँसोको एकदमै कभरेज थियो, उहाँहरूले भाषणबाजी गरेको थियो भने सायद तपाईँहरूले पनि प्रसारण गर्नुहुन्छ। अल्केएमसीले रिलेटेड हो कि बा हिजो एउटा स्टेटमेन्ट पनि तपाईँहरूको ग्वालाको रिलेटेड पनि आइरहेको थियो होइन? ग्वाला हिजो हो कि अस्ति दिनको ग्वालाको रिलेटेड हो, हामी अरू इस्युमा चाहिँ हो कि होइन भनेर नि हामीलाई कति कन्फ्युज त्यो हामीलाई लाग्दाखेरि। अब अहिले जसरी डिसिजन गरेँ त्यसको ती रिजनै मैले अघि भनिहालेँ नि, विदाउट रिजन एकदम आर्बिट्रेरी प्रकारले गरिएको छ, हामीलाई याद छैन। त्यो रिजन याद हुने भनेको चाहिँ सिक्किम सरकार जसले गरिबको आवाज दबाउँछ, जसले मजदुरको आवाज दबाउँछ, विभाग जसले सरकारको दलाली जस्तो काम गरिरहेको छ, सिक्किम पुलिस जसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चाहिँ कार्यकर्ता जस्तो भएर काम गरिरहेको छ, त्यो व्यक्तिहरूलाई नै थाहा हुन सक्छ। याद छ, आज यो हाम्रो सिक्किम प्रोग्रेसिभ लिग फोरमको तिनजना साथीलाई मात्रै डिटेल गरेको होइन, सिक्किम भरेको जसले न्यायको लागि लडिरहेको छ, एउटा सभ्य समाज बनाउनको लागि लडिरहेको छ, एउटा मजदुरहरूको जीवनमा एउटा गुणस्तरीय परिवर्तन ल्याउन चाहिरहेको छ, मजदुरहरूले पनि आफ्नो संवैधानिक अधिकारबाट, मौलिक अधिकारबाट वञ्चित हुनुहुँदैन, उहाँहरूले गुणस्तरीय जीवन बिताउनुपर्छ, महिनाको 15,000 रुपियाँ चाहिँ उहाँहरूले मिनिमम वेजेस पाउनुपर्छ भनेर जो व्यक्तिहरूले चाहन्छन्, जो व्यक्तिहरू त्यो कुराको लागि लडिरहेको छन्, ती सबैलाई चाहिँ आज हामी डिटेन गरेको र ती सबैलाई चाहिँ सिक्किम सरकारले दबाउन चाहेको हामी यो प्रेस मार्फत भन्न चाहन्छौँ। एउटा कुरा नि, तपाईँहरूले जस्तो भन्नुहुँदैछ नि पुलिसले डिटेन गरेर कहाँ लग्यो गरेसम्म एउटा प्रोबेबिलिटीकै कुरा छ है, त्यही हिसाबमा प्रोबेबिलिटी भन्दाखेरि कतै पुलिसले डिटेन गरेको कारण तपाईँहरूले नै यो जुन चाहिँ श्रमजीवीहरूको लागि जुन चाहिँ यो कुराहरू राख्नुहुँदैछ त्यसमा इन्स्टिगेट गरेको जस्तो लाग्दैन? इन्स्टिगेट भनेको त एलकेएम फार्मास्युटिकल कम्पनीको मजदुरहरूले आज उज्यालो हुँदादेखि आन्दोलन चर्काएको, सिक्किम प्रोग्रेसिभ युथ फोरम हामी त सदस्यहरू रुममा थियौँ, फोन गरेर बोलाइएको, भनेपछि आन्दोलन सुरु भइसकेर चाहिँ कसरी इन्स्टिगेट हुन्छ? आन्दोलन भइसकेर त इन्स्टिगेट हुँदैन नि त, फेरि इन्स्टिगेट गर्दैछ भने पनि सरकारले जस्तै एउटा नजरले हेर्छ नि। हामीले याद छ, यो सरकारले केवल मजदुरहरूलाई मात्रै दबाउन चाहिरहेको छैन। म एउटा केही सन्दर्भमा एउटा कुरा एड गर्नु छ है, आजभन्दा धेरै समय अगाडि हाम्रो प्रेसहरूमा पनि हेर्नु पर्यो भने प्रेस रिपोर्टरहरूलाई पनि दबाएको हामीले स्थिति देखिरहेको छौँ। विद्यार्थीहरूले आफ्नो अधिकार मान्दा विद्यार्थीहरूलाई कलेजबाट निकालिएको, डिटेन गरिएको, कस्टडीमा लिएको हामी स्थिति देखिरहेको छौँ। शिक्षकहरूले आफ्नो अधिकार मान्दाखेरि शिक्षकहरूलाई पनि डिटेन गरेको देखिरहेको छौँ। मजदुरहरूले आफ्नो अधिकार मान्दाखेरि मजदुरहरूलाई नाना थरीको केस लगाएर आफ्नो हिरासतमा लिएको, आफ्नो अधिकारबाट वञ्चित गरेको देखिरहेको छौँ। सिक्किम प्रोग्रेसिभ युथ फोरमले महिनाको 15,000 हुनुपर्छ भनेर मजदुरहरूको पक्षमा बोलेको चाहिँ के इन्स्टिगेट हो? यो यदि इन्स्टिगेटै हो भने पनि कस्तो पक्षको इन्स्टिगेट हो? कि मजदुरहरूको जीवनमा परिवर्तन आउनु हुँदैन? कि जीवनमा परिवर्तन आउँछ भने चाहिँ ठुला ठुला कम्पनीका दलालहरू, अहिलेको सरकार एउटा म्यानेजर जस्तो भएर काम गरिरहेको छ, मित्तलहरूको, अग्रवालहरूको, ठुला ठुला व्यापारी र कम्पनीका पुँजीपतिहरूको चाहिँ एउटा दलाल, एउटा गोठालो जस्तो भएर मात्र काम गरिरहेको छ। के उनीहरूको जीवनमा मात्रै परिवर्तन आउन जरुरी हो र? कि मजदुरहरूले आफ्नो जीवन छ, आफ्नो गुणस्तरीय जीवन बिताउनु चाहिँ मजदुरहरूको अधिकार होइन? आजभन्दा अगाडि हेरौँ न, मैले अघि भनिहालेँ, सरकार सत्तामा आउनुभन्दा अगाडि चाहिँ हामी मजदुरहरूको जेला चाहिँ महिनाको 20,000-21,000 बनाउँछु भनेर सिक्किम क्रान्तिकारी सरकार मोर्चाले भनेको तपाईँहरूलाई पनि एकदमै स्पष्ट छ, उहाँको घोषणा पत्रमा लेखिएको छ। हामी सरकारमा आउने बित्तिकै लेबर कन्ट्र्याक्ट सिस्टम हटाउँछु भनेर त उहाँको घोषणा पत्रमा छ। तर आज जो लेबर कन्ट्र्याक्टर थियो, त्यो जसले मजदुरहरूको खुन पसिनालाई बेचेर आफ्नो
पुञ्जीलाई चाहिँ थुप्रो बनाइरहेको थियो त्यो मान्छेलाई चाहिँ सिक्किम सरकारले आज के बनाएको छ मन्त्री बनाएको छ तपाईँले देखिराख्नु भएको छ नि जसले पहिला लेबर कन्ट्र्याक्ट गरिरहेको लेबर कन्ट्र्याक्टर थियो जसले मजदुरहरूले एउटा स्लेभ जस्तो पाराले बेचिरहेको थियो त्यो मान्छेले आज के बनाएको छ मन्त्री बनाएको छ नि त भनेपछि यस्तो मान्छेहरू यस्तो सरकारले चाहिँ भोलिको दिनमा मजदुरहरूको पक्षमा काम गर्छ होला आज के यो सरकार विभाग मजदुरहरूको पक्षमा छ होला मजदुरहरूको पक्षमा छैन र त्यही कारण चाहिँ आज हाम्रो साथीहरूलाई मजदुरहरूको माग गर्दाखेरि न्यूनतम ज्यालाको माग गर्दाखेरि चाहिँ डिटेन गरिएको जस्तो चाहिँ हामीलाई एकदमै लाग्छ र मजदुरहरूको आवाजलाई र संगठित शक्तिलाई दबाउन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा र उहाँको गोठाला हामी एकदमै गोठाला भन्न सक्छौँ सिक्किम पुलिस र विभाग मिलेर चाहिँ यो मजदुरहरूको र श्रमजीवी वर्गको आवाजलाई दबाउन चाहे तपाईँहरूको साथीहरूलाई कहिलेसम्म छोड्नुपर्छ भन्ने अल्टिमेटम के छ पुलिस प्रशासनलाई अल्टिमेटम त हामी पुलिस प्रशासनलाई यही दिन चाहन्छौँ जति सक्दो हाम्रो साथीहरूलाई छिटो छोड्नुहुन्छ त्यो उहाँहरूकै राम्रो हो किन भन्दाखेरि अघि मैले भनिहालेँ नि झिल्का झिल्का मिलेर चाहिँ ज्वाला बनिने हो होइन आज तपाईँहरूले हाम्रो साथीहरूलाई विदाउट रिजन एरेस्ट गर्नु भएको छ भोलि यो न्युजहरू त एकदमै तपाईँको हाम्रो नेसनल न्युजहरूतिर पनि जान्छै जान्छ त्यसो गर्दाखेरि सिक्किम सरकारको छवि चाहिँ राष्ट्रिय लेभलमा राष्ट्रिय स्तरमा पनि कस्तो छ भनेर चाहिँ एकदमै स्पष्ट हुन सक्छ र हाम्रो साथीहरूलाई यदि चाँडो भन्दा चाँडो सिक्किम पुलिसले जुन चाहिँ विदाउट रिजन हिरासतमा लिएको छ छोडेन भने त्यसको कन्सिक्वेन्सेस त भोलि मजदुर र श्रमजीवी वर्गले एकदमै त्यसको कन्सिक्वेन्सेस त देखाइहाल्नेछ यति नै छ।